एक्युरेस बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, दुःखका साथ भन्नुपर्छ, नेपालमा रेल सेवा 92 वर्ष अघिदेखि नै सुरु भएर पनि सञ्चालनमा निरन्तरता पाउन सकेन। रेललाई यातायातको अनिवार्य साधन बनाउन सत्तामा पुग्ने र पुग्न चाहनेहरूले बनाउनै सकेनन्। यसैको प्रभाव हामी रेल नदेख्ने, रेल नचढ्ने नेपाली बन्न बाध्य बनाइयौँ। तर अब भने केही परिवर्तन हुन थाले जस्तो देखिएको छ। रेल नचढे पनि रेलको खास व्याख्या र विश्लेषण गर्न सक्ने भइसकेका छौँ हामी। भारतीय नाकाबन्दीको विरोधमा मौलाएको राष्ट्रवादी नेतृत्वले रेल भित्र्याउने परिकल्पना गरेसँगै अहिले सबै देशवासी धेरै थोरै रेल बारेमा चासो राख्ने भएका छौँ। दुई छिमेकी मुलुकसँग रेल कनेक्टिभिटीको बहस मात्रै होइन, सरकारी परियोजना अघि बढिसकेका छन्। रेल सञ्जालको विस्तार गर्न चालु आर्थिक वर्षमा सरकारले बजेट मात्रै विनियोजन गरेन, काम गरेर केही सङ्केत देखाएको छ। सरकारले रेल परियोजनाका लागि आगामी आर्थिक वर्षको बजेटमा समेत बजेट बढाएपछि नेपालमा रेल चल्ने लगभग निश्चित छ। रेल सेवाको इतिहाससँगै नेपालमा रेल कुदाउन सरकारी परियोजनाको नालीबेली देखाउँछौँ कार्यक्रम बिग न्युजमा। नेपालभित्रको रेलवे यथार्थता देखाउनु अघि पहिला कुरा गरौँ उत्तरी छिमेकी मुलुक चीन र दक्षिणी छिमेकी मुलुक भारतमा लाखौं किलोमिटर रेल सेवा विस्तार भएको छ। रेल सेवाको नेपाली इतिहास 92 वर्ष पुरा भएको छ। इतिहास सुन्दा अनौठो लाग्न पनि सक्छ। मुलुकभित्रै रेल चढ्ने नेपालीको चाहना अझै पुरा भएको छैन। रेल सेवामा छिमेकीहरूले अभूतपूर्व विकास गरे पनि हामी रेलको इतिहास मात्र पढ्न विवश छौँ। सयौं यात्रुहरू र सामानको थुप्रो बोकेर केही वर्ष अघिसम्म छुकछुके रेलले नेपालको इतिहास धानिरहेको थियो। घिटिघिटी अवस्थामै भए पनि रेल इतिहासको यात्रा निरन्तर चलिरहेको थियो। विडम्बना, हाम्रो रेल इतिहास सुरु भएको भने 92 वर्ष भइसकेको छ। सन् 1927 मा नेपालको अमलेखगञ्जबाट भारतको रक्सोलसम्म रेल लाइन स्थापना भएको थियो। 92 वर्ष अघि सुरु भएको थियो नेपालको रेल कहानी। तर अहिले एकादेशको कथा जस्तै छ। यद्यपि रेल चलेको इतिहास सत्य हो। सञ्चालनको सुरुवातीमा जति महत्त्व पायो, बिस्तारै रेल सेवाको विषयमा शासकहरू बेखबर बन्दै गए। करिब 1 शताब्दी रेल चल्दै आए पनि 5 वर्ष अघि रेल पूर्ण रूपमा चल्न छाडेको हो। रेल बन्द भएको बेला रेल मात्र होइन, बाटोघाटो पनि बन्द भएको थियो होइन। र वास्तवमा कस्टमबाट आउने सामानहरू निकै हामी माथि परेको, कस्टम पनि यहाँ विस्थापित भएको थियो त्यो बेलामा। त्यो कस्टम पनि हामीलाई अर्को जिल्लाबाट कटाएर भारतीय भारतबाट आयात हुने सामानहरू ल्याउनु परिरहेको थियो। तर जनपद वाणिज्यको त्यो बेला तत्कालीन अध्यक्ष मनिकले पनि धेरै प्रयास गरेर जतिमा चाहिँ भारतीय कस्टम खोल्न लगाएर चाहिँ त्यो सुगम पारेको थिए। अहिले चाहिँ त्यो बेलामा त हामीले अरबको क्षति बेहोरेकै हौँ। तर हाल चाहिँ अब हामीले रिलिफको बाटो यहाँ छौँ। सबैको व्यवस्थाको पात्र बनेको नेपाली रेल सेवा इतिहास जस्तै बन्यो आधा दशक जति। सन् 1937 मा जनकपुर जयनगर रेलवे लाइन सुरु गरियो। जति बेला नेपालको 2 भागबाट भारततिर नेपाली रेल सेवा सञ्चालनमा थिए। इस्ट इन्डिया कम्पनीको सहयोगमा नेपालबाट भारतमा काठ दाउरा ओसार्न रेल निर्माण भएको थियो। पछि आएर मानिस पनि ओसार्न थाल्यो हाम्रो रेलले। सन् 1960 मा अमलेखगञ्ज रेल लाइन बन्द भयो।
जनकपुर रेल लाइन 2 वर्ष अघिसम्म चलिरहेको थियो। तर अहिले हाम्रो रेल सेवा अवरुद्ध भएको छ। 5 वर्ष अघि सेवा बन्द भएको रेल सेवा अहिले इतिहास लेखेर थन्किएको छ। अर्थात् त्यही छुकछुके पनि बन्द छ। अहिले नेपालमा रेल लाइन सुरु हुँदा भारतमा रेलवे लाइन विकासक्रम मात्र थियो। तर यो 87 वर्षमा भारतको रेलवे लाइन 1,14,500 किलोमिटर नाघिसकेको छ। तर पुर्खाले बनाइदिएको हाम्रो 33 किलोमिटर रेलवे लाइन भने रोकिएको छ। संसारको चौथो ठूलो रेलवे नेटवर्क बन्यो भारतमा। तर हाम्रो छुकछुके बन्द छ। सँगै जोडिएको अर्को छिमेकी देश चीनले संसारको सबैभन्दा अग्लो स्थानमा 5072 मिटरमा तिब्बत रेल लाइन बनाएको छ। रेल सेवाको द्रुत विकास संसारभर भइरहँदा हाम्रो रेल संग्रहालयमा पुग्ने अवस्थामा पुग्न बाध्य भयो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1984 मा बाराको अम्लेखगञ्जदेखि भारतको बिहार राज्यको रक्सोलसम्म करिब 47 किलोमिटर लामो रेलमार्ग सञ्चालनमा ल्याएका थिए। सो रेलमार्ग 2022 मा बन्द भयो। 2013 सालमा त्रिभुवन राजपथ निर्माण हुनु अघिसम्म अम्लेखगञ्ज रक्सोल रेलमार्ग नै नेपाल भारतलाई जोड्ने यातायातको माध्यम बनेको थियो। विक्रम सम्वत 1994 मा सुरु भएको जनकपुर जयनगर 51 किलोमिटर रेलमार्ग अन्तर्गतको पुल 2058 मा बाढीले बगाएपछि जनकपुर जयनगर रेलमार्ग 29 किलोमिटरमा सीमित भयो। रेलमार्गको स्तरोन्नति गर्ने भन्दै 2070 मा सो मार्ग बन्द गरियो। अपने के विकसित जगह लगे छले आई रेलवे न है त आदमी जन अंधकार में पड़ल है। से हिसाब अपने के भ गेल है। अभी चलते कहिया तक हो ठेकान न है जो कहिया चलते या नहीं चलते पूरा पूर्वाधार तैयार है। लेकिन तकर बाद रेलवे चल नहीं रहा है। आई से नहीं बना कर रहा करीब 3-4 महीना से पहले से फागुने में कहीं चलते फागुनो खत्म भेल चैत गेले बैसाख गेले अब कहिया चलते कथी कहो। बस कहते जनकपुर में रेलवे बंद भेला के बाद सारा मार्केट अहाँ के चौपट भ गेल व्यापार चौपट भ। पूर्वाधारको महत्त्वपूर्ण क्षेत्र यातायात हो। विश्वभर पूर्वाधारको मुख्य आधार यातायातको तीव्र विकास गरी विकासको लयमा प्रतिस्पर्धा छ। तर 1 शताब्दी लामो इतिहास बोकेको नेपालको रेल सेवा इतिहास रचेर गुमनाम जस्तै बन्यो। शासकहरूको बेवास्ताका कारण संग्रहालयमा थन्किन पुगेको रेल सेवा पुनः सुचारू हुने खबरले इतिहासलाई निरन्तरता मात्रै होइन विकासलाई तीव्रता दिने अपेक्षा गर्न सकिन्छ। तर जिम्मेवारहरूले जिम्मेवारी पूरा गर्न इमानदारीता कति सक्छन् त्यो भावीले अवश्य देखाउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर प्रमिला भण्डारी, काठमाडौँ। पूर्वाधारको महत्त्वपूर्ण क्षेत्र यातायात हो। विश्वभर पूर्वाधारको मुख्य आधार यातायातको तीव्र विकास गरी विकासको लयमा प्रतिस्पर्धा छ। तर 1 शताब्दी लामो इतिहास बोकेको नेपालको रेल सेवा इतिहास रचेर गुमनाम जस्तै बन्यो। शासकहरूको बेवास्ताका कारण संग्रहालयमा थन्किन पुगेको रेल सेवा पुनः सुचारू हुने खबरले इतिहासलाई निरन्तरता मात्रै होइन विकासलाई तीव्रता दिने अपेक्षा गर्न सकिन्छ। करिब 4 महिनाभित्र नेपालमा पुनः रेल सेवा सुचारू हुने पक्का पक्की जस्तै छ। नेपालमा रेल सेवा रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। वैशाखदेखि सञ्चालनमा आउने भनिएकोमा सरकारी अधिकारीहरूका अनुसार रेल कुद्ने मिति 3 महिना पर सरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा रेल किन्न 50 करोड रुपैयाँ विनियोजन गरेको थियो। बजेटमा उपलब्ध रकमले 2वटा रेल खरिद गर्न रकम अपुग भएपछि थप रकम सरकारले निकासा गरेको छ। विक्रम सम्वत 2070 सम्म रेल जेनेतेन सञ्चालनमा आएको थियो। चालु आर्थिक वर्षमा सरकारले रेल कुदाउन प्राथमिकता दिएपछि पुनः रेलले सेवा दिने भएको हो।
सरकारले भारतको कोकण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाख रुपैयाँमा 2वटा रेल किन्न लागेको छ। मन्त्री परिषदले गत चैत पहिलो साता स्वीकृति दिएपछि रेल विभागले G2G प्रक्रियाबाट रेल खरिद गर्न प्रक्रिया अघि बढाएको हो। रेल बनाउने भारतीय कम्पनीले रेल बनाउन समय लाग्ने बताएपछि रेल गुड्ने समय धकेलिएको हो। वैशाखदेखि सञ्चालनमा आउने भनिएकोमा सरकारी अधिकारीका अनुसार रेल कुद्ने मिति 3 महिना पर सरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा रेल किन्न 50 करोड रुपैयाँ विनियोजन गरेको थियो। बजेटमा उपलब्ध रकमले 2वटा रेल खरिद गर्न रकम अपुग भएपछि थप रकम सरकारले निकासा गरेको छ। विक्रम सम्वत 2070 सम्म रेल जेनतेन सञ्चालनमा आएको थियो। चालु आर्थिक वर्षमा सरकारले रेल कुदाउन प्राथमिकता दिएपछि पुनः रेलले सेवा दिने भएको हो। रेल सेवा सञ्चालनका लागि पूर्वाधार निर्माणमा सरकारले युद्ध स्तरमा काम अघि बढाएको दाबी गरिएको छ। पूर्वाधार सँगै सम्झौता अनुसार रेल आएमा कुद्न अब पक्का पक्की जस्तै छ। त्यस्तै भारत सरकारले जुन हाम्रो भारत सरकार सहयोगमा जुन बनिरहेको छ क्रस बोर्डर लिङ्क, त्यसको पनि त्यसलाई पनि चाँडोभन्दा चाँडो सम्पन्न गर्ने, जयनगर जनकपुर बर्दिवासको लाइन र विराटनगर जोगबनी त्यो गरेर त्यसलाई रेल सेवा अधिकतम ठाउँमा चाहिँ होइन रेल सेवा सञ्चालन गरेर जनतालाई सुविधा दिने, त्यो एउटा मुख्य कुरा भने। अर्को मुख्य कुरा भनेको 2टा छिमेकी राज्यसँग काठमाडौँ राजधानीलाई रेलमार्गबाट जोड्ने हिसाबले चाहिँ केरुङ काठमाडौँ र होइन वीरगञ्ज काठमाडौँको अब डिपिआर गरेर काम अगाडि बढ्ने भएर हामी त्यसमा चाहिँ फोकस हुन्छौँ। चालु आर्थिक वर्षको कार्तिकमै जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म कार्तिक 2075 मै रेल गुडाउने सरकारी योजना थियो। ट्र्याक निर्माण लगायतका काम सम्पन्न समयमै पूरा नभएपछि रेल निर्धारित समयमा कुद्न सकेको थिएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 फागुनभित्र जयनगरदेखि जनकपुरसम्म रेल सञ्चालनमा ल्याउने योजना सार्वजनिक गरेको थियो। जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म कार्तिक 2075 मै रेल गुडाउने भनिए पनि ट्र्याक निर्माण लगायतका काम सम्पन्न नभएकाले सरकारी उद्देश्य पूरा भएन। सवारी साधनको सबैभन्दा छिटो र सस्तो यातायात सेवाको भरपर्दो माध्यम भनेकै रेल सेवा हो। तर नेपालमा रेल सेवा नाम मात्रैको नजिर रहँदै आएको तीतो इतिहास छ। इतिहास लेखेर घिटीमै रहेको रेल सेवाले समय सापेक्ष हुन व्यावसायिक विकास हुन सकेन। सत्ता सञ्चालकहरूको नजरमा कहिल्यै परेन। राज्यको ध्यान नपुगेपछि घिटीको अवस्थामा नेपालको रेल सेवाले 92 वर्ष गुजार्नु परेको हो। यसको लाइफ लाइन भनेको अब रेलवे हुन गइरहेको छ। वास्तवमा यस भेगका जनताले सस्तो बुझेकै हो। अब हामीलाई लाग्छ कि 1-2 महिनामा रेल सञ्चालन हुन गइरहेको छ। 6 महिनाभित्रमा 6 लेन र 4 लेन सञ्चालन हुन जान्छ। यस कारणले यताको यो विकासहरूले गर्दाखेरि जनकपुर रेलवे चाहिँ हामी उत्साहित छौँ। आउने दिनमा चाहिँ व्यवसाय फस्ट्याउला, व्यवसायले गति लिएला भन्ने आशा हो। चीनमा पनि रेलको तीव्र विकास भयो। करिब 1 शताब्दीमा भारतले करिब 1.5 लाख किलोमिटर रेल लाइनको भौतिक पूर्वाधार विकास गरेको छ। त्यसैगरी चीनले रेल सेवामा ठूलो प्रगति गरेको छ। चीनको सेवा विस्तार हेर्दा विश्वलाई नै फन्को मार्ने बराबरको छ। यद्यपि चीन जस्तो ठूलो देशसँग हाम्रो रेल लाइन दाँच्न खोजिएको होइन। तर रेल इतिहासको 92 वर्षमा रेल लाइन विकासमा राज्य किन मौन बस्यो? नागरिकलाई यो प्रश्नको जवाफ दिन के जिम्मेवारहरू तयार होलान्? यातायात सेवाको सस्तो र छिटो साधनको विकास गर्न 92 वर्षसम्म शासन सत्तामा बस्नेहरूलाई कसले र किन छेक्यो? करिब 1 शताब्दीमा विश्वमा 500 किलोमिटर प्रति घण्टासम्म चल्ने रेल बनिसकेका छन्। नेपाल जस्तै पहाडी देश स्विजरल्यान्डमा 5000 किलोमिटर भन्दा बढी दूरीमा रेल चल्छ।
तर सन् 1927 देखि सुरु भएको नेपाली रेलवे 92 वर्षसम्म घिटी अवस्थामा रहने मात्रै होइन, विगत 5 वर्ष यता पूर्ण रूपमा बन्द भयो। रेल बन्द भएपछि सरकार सञ्चालकहरूले रेलको योजना कागजमै निकै बहस गरे। भलै अहिलेको कम्युनिस्ट सरकारले रेल आयोजनालाई प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षमा रेल पहिलो मुद्दा बनेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले रेल सेवा विस्तारका लागि 7 अर्ब माथिको बजेट व्यवस्था गरेपछि रेल सेवा अब निश्चित भएको हो। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर प्रमिला भण्डारी, काठमाडौँ। सवारी साधनको सबैभन्दा छिटो र सस्तो यातायात सेवाको भरपर्दो माध्यम भनेकै रेल सेवा हो। तर नेपालमा रेल सेवा नाम मात्रैको नजिर रहँदै आएको तितो इतिहास छ। इतिहास लेखेर घिटीमै रहेको रेल सेवाले समय सापेक्ष व्यावसायिक विकास हुन सकेन। सत्ता सञ्चालकहरूको नजरमा कहिल्यै परेन। राज्यको ध्यान नपुगेपछि घिटीको अवस्थामा नेपालको रेल सेवाले 92 वर्ष गुजार्न परेको हो। तर नाकाबन्दीभित्र सृजित राष्ट्रवादी विचारले रेल पहसलाई सतहमै ल्याइदिएपछि अब रेल सञ्चालनमा आउने निश्चित भएको हो। रेल सञ्चालनका लागि पूर्वाधार विकासमा के प्रयास भए रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भइसकेको छ। पूर्वी खण्ड काकटभिट्टाबाट निर्माण कार्य सुरु भएको छ। बाँकी खण्डको विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न भए लगत्तै काम सुरु हुने सरकारी अधिकारीको भनाइ छ। सम्भाव्यता अध्ययनपछि मध्य खण्ड र सुदूरपश्चिम खण्डबाट समेत काम सुरु गरिने सरकारले जनाएको छ। काठमाडौँलाई भारत र चीन दुवैतर्फ रेलमार्गले जोड्ने वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरी 2 वर्षभित्र निर्माण कार्य सुरु गरिने सरकारी बजेटको बाचा छ। दिगो र सहज स्थल यातायातको लागि रेलमार्गको विकास गर्ने सरकारी दाबी छ। रेल यातायातको विकासको लागि अर्जुन दृष्टिले अघि बढेको सरकारले चालु आर्थिक वर्षमा रेल पूर्वाधारको पुनर्संरचना तथा नवनिर्माण गर्न बजेटको व्यवस्था गरेको थियो। रेल सेवालाई अविलम्ब सुरु गर्न सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको साइज बढाएको छ। आगामी आर्थिक वर्षमा रेल, मेट्रो तथा मोनोरेलका लागि 7 अर्ब 70 करोड विनियोजन गरेको छ। पूर्व, पश्चिम र उत्तर दक्षिण रेल सञ्जाल विकास गर्ने सरकारी महत्त्वकांक्षी योजना अगाडि सारिएको छ। उत्तरबाट दक्षिण आउने मात्रै रेलको कुरा हामीले गरे होइन। पूर्व पश्चिम रेल छ, दक्षिणबाट उत्तर आउने रेल पनि छन्। अहिले खास गरी तपाईले हेरिरहनुभयो भने विराटनगर क्षेत्रमा रेलवे लाइनबाट हामी सामान ढुवानी गर्ने कुराहरू अघि ल्याइरहेका छौँ। त्यो रेलवे सेवालाई पूर्व पश्चिम रेलको इटरी बिन्दुसम्म ल्याउने कुरा हामी गर्दैछौँ। त्यो ठुलो कुरा छैन। पूर्व पश्चिम रेलको डिपिआर बनिसकेको छ, बजेट विनियोजन गरिएको छ। बर्दिवासदेखि चाहिँ निजगढसम्मको खण्ड सरकारले नै गर्ने पनि भनिएको छ। अनि त्यसपछि जयनगर जनकपुर हुँदै बर्दिवाससम्मको रेलको लागि डिब्बे किन्दैछौँ, सञ्चालन हुँदैछ। अब रेलवेको डिपिआर पूर्व पश्चिम रेलवेको चाहिँ सुदूरपश्चिम खण्ड मात्रै बाँकी छ। त्यो सम्पन्न भइसक्दाखेरि पूर्व, मध्य र पश्चिमबाट 3 तहबाट रेलको निर्माण सुरु हुन्छ भनिएको छ। अलिकति पैसा पुगेको छैन, हामीलाई थप ऋण लिनु छ। यसमा म स्पष्ट हुन चाहन्छु। विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भइसकेको पूर्वी खण्ड काँकडभिट्टाबाट निर्माण कार्य सुरु भएको छ। बाँकी खण्डको विस्तृत सम्भाव्यता अध्ययनको कार्य सम्पन्न भए लगत्तै काम सुरु हुने सरकारी अधिकारीको भनाइ छ। सम्भाव्यता अध्ययनपछि मध्य खण्ड र सुदूरपश्चिम खण्डबाट समेत काम सुरु गरिने सरकारले बताएको छ।
काठमाडौँलाई भारत र चीन दुवैतर्फ रेल मार्गले जोड्ने वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेल मार्गको विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरी 2 वर्षभित्र निर्माण कार्य सुरु गरिने सरकारी बजेटको बाचा छ। दक्षिणी सीमा नाकाबाट पूर्व पश्चिम विद्युतीय रेल मार्गको इटहरी, निजगढ, बुटवल र कोहलपुर जोड्ने रेलवे लाइनको निर्माण कार्य अगाडि बढाइने भएको छ। जयनगर, बिजलपुरा र भारतको बथनाहादेखि विराटनगरसम्म आगामी आर्थिक वर्षभित्रै रेल सेवा सञ्चालन गर्ने सरकारी तयारी छ। बिजलपुरा बर्दिवास खण्डको रेल मार्ग निर्माण सम्पन्न गर्न बजेट विनियोजन गरेको छ। निजी क्षेत्रको लगानी सहभागितामा काठमाडौँ उपत्यका तथा अन्य सहरहरूमा मेट्रो तथा मोनोरेल सञ्चालन गर्न विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। सरकारले यातायात पूर्वाधारका लागि आगामी आर्थिक वर्षमा 1 खर्ब 63 अर्ब 52 करोड विनियोजन गरेको छ। पूर्व पश्चिम सहित अन्य रेल मार्गलाई प्राथमिकता दिएर सरकारले बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्षको बजेटबाट पूर्व पश्चिम रेल मार्ग अन्तर्गत बर्दिवास निजगढ मार्गलाई प्राथमिकतामा राखेर काम तीव्र गतिमा अघि बढिरहेको रेल विभागले जनाएको छ। रेल विभागको मुख्य काम भनेको अहिले पूर्व पश्चिम रेलमार्ग त्यसलाई अगाडि बढाउने हो। त्यही सिलसिलामा चाहिँ हामी अहिले बर्दिवासदेखि निजगढमा बढी फोकस भएर कन्स्ट्रक्सनको काम चाहिँ त्यहाँ भइरहेको छ होइन। त्यसमध्ये पनि हाम्रो लालबन्दीसम्म चाहिँ लगभग अब ट्र्याक बेडको काम चाहिँ अघिल्लो वर्ष लगभग सकिएको थियो, केही पार्ट बाँकी थियो, त्यो पनि यसपालि सकिने क्रममै छ। र त्यसपछि लालबन्दीदेखि निजगढसम्मको अर्को 40 किलोमिटर ट्र्याक बेड अब त्यसलाई अगाडि बढाउँदै जाने भन्ने हिसाबले हामीले त्यसमा टेन्डरमा गएको छ अहिले। अब टेन्डर भएर अर्को वर्षबाट चाहिँ सुरु हुन्छ। त्यो चाहिँ यसपालि हाम्रो ठेका व्यवस्थापन हुँदैछ भन्नु पऱ्यो। र त्यस सँगसँगै चाहिँ त्यो बिचमा पर्ने पुलहरू मुख्य कुरा होइन, पुलहरूको अलिक समय पनि लाग्छ। अनि पुलहरू चाहिँ हाम्रो अहिले 14वटा पुल चाहिँ मध्ये 9वटा पुलको चाहिँ हाम्रो केही अलिक अगाडि भइसकेको थियो ठेका व्यवस्थापन, त्यसको कामहरू सुरु भइसकेको छ। अर्को 5वटा पुलको पनि भर्खरै ठेका व्यवस्थापन भएर सम्झौता भइसकेको छ र त्यसको सर्वे गर्ने कामहरू भइरहेको छ। अहिले जयनगर जनकपुर बर्दिवास अन्तर्गत जयनगरबाट जनकपुरको कुर्थासम्म 34 किलोमिटर निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएर सञ्चालनको तयारीमा रहेको छ। यसका लागि 2वटा रेल किन्ने विषयमा नेपाल र भारत सरकार बीच सम्झौता समेत भइसकेको छ। अबको 3 देखि 4 महिनासम्ममा उक्त रेल नेपाल ल्याई सञ्चालन हुने विभागले बताएको छ। राजनीतिक नेतृत्वको इच्छा शक्ति भए विकास पूर्वाधार समयमै सम्पन्न हुन्छन् भन्ने गतिलो उदाहरण हो रेल परियोजना। रेल परियोजना जस्तै अन्य परियोजनामा पनि सरकार गम्भीर देखिएमा पूर्वाधारको क्षेत्रमा आमूल सुधार हुन त्यति कुर्नु पर्ने छैन। स्थिर र बलियो सरकारको प्राथमिकताको रेल परियोजना समयमै पूरा भए पूर्व पश्चिम रेलमा कुद्ने नेपाली चाहना पूरा हुन त्यति बेर लाग्ने छैन। तर पहिलो शर्त उच्च स्तरीय अनुगमन र लगाव नै हो। यो विषयमा सरकार दर्बिलो गरी उभिन सक्छ या सक्दैन त्यो भावी दिनले अवश्य बताउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारी र जनकपुर सहकर्मी सुमित मिश्रको साथमा एबीसी रिपोर्टर प्रमिला भण्डारी, काठमाडौँ। अहिले जयनगर जनकपुर बर्दिवास अन्तर्गत जयनगरबाट जनकपुरको कुर्थासम्म 34 किलोमिटर निर्माण कार्य पूरा भएको छ। सम्झौता अनुसार रेल आएमा सरकार सेवा सञ्चालनको तयारीमा रहेको छ। यसका लागि 2वटा रेल किन्ने विषयमा नेपाल र भारत सरकार बीच सम्झौता समेत भइसकेको छ। अबको 3 देखि 4 महिनासम्ममा नेपालमा रेल पुनः कुद्नेछ। रेल परियोजना राजनैतिक नेतृत्वको इच्छा शक्तिमा निर्भर हुन्छ भन्ने तथ्य यसले पुष्टि गरेको छ। राजनैतिक नेतृत्वको इच्छा शक्ति भएमा विकास पूर्वाधार समयमै सम्पन्न हुन्छन् भन्ने गतिलो उदाहरण हो रेल परियोजना। स्थिर र बलियो सरकारको प्राथमिकताको रेल परियोजना समयमै पूरा भए पूर्व पश्चिम रेलमा कुद्ने नेपाली चाहना पूरा हुन त्यति बेर लाग्ने छैन। रेल परियोजना जस्तै अन्य परियोजनामा पनि सरकार गम्भीर देखिएमा पूर्वाधारको क्षेत्रमा अमूल सुधार हुन कुनै आइतबार
कुर्नुपर्ने छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्याउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज हेर्दै गर्नुहोला। नमस्ते।